खङरङ्ग सुकेको यो रुखमा फेददेखि टुप्पैसम्म छपक्कै ढाकेर बसेको यो युवा जमात हेर्नुहोस् उनीहरू घाँस दाउरा काट्नको लागि तछाड मछाड गरेर यो रुखमा चढिरहेका छैनन् अनि उनीहरूलाई अलिकति पनि यहाँबाट लडिएला चोटपटक लाग्ला भन्ने कुराको प्रवाह छैन उनीहरूलाई त केवल जसरी हुन्छ आफ्नो देशको समर्थनमा क्रिकेट हेर्नु छ एकमाथि अर्को चढेर मैदानतिर आँखा डुलाइरहेका छन् यो नेपाली क्रिकेटमाथि दर्शकले देखाएको अपार माया हो सायद यही मायाले गर्दा पनि बिहिबार युए विरुद्धको खेलमा नेपाली खेलाडीहरू विस्फोटक रूपमा प्रस्तुत हुन हौसला मिल्यो नेपाली समर्थकले चौरा रुखबाट समेत हुटिङ गरिरहेकै बेला खेलाडीलाई थप हौसला प्रदान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं मैदानमा पुगे नेपालले हिजो युए विरुद्धको खेल जितेपछि सरकारले जनही तिन लाख रुपियाँ दिने घोषणा गरेको छ तपाईँहरूले प्रदर्शन गरेको यस खेलबाट तपाईँहरू सबै धन्यवादको पात्र बन्नुभएको छ र म सम्पूर्ण विजेता खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट तिन तिन लाखको दरले दिने घोषणा गर्दछु <laughs> खेलाडीको सम्मान र हौसलाका लागि प्रधानमन्त्री प्रचण्डलाई साधुवाद तर देशको राष्ट्रिय झन्डासहित रुखको अखेटोमा टेकेर क्रिकेट हेरिरहेको यो युवा जमातले राष्ट्रपति समर्थन मात्रै जनाइरहेको छैन सँगसँगै अभाव पनि गिज्याइरहेको छ सरकारले गम्भीर रूपमा लियोस् देशमा एउटा पनि क्रिकेट रङ्गशाला छैन जहाँ दर्शकले आरामदायी रूपमा बसेर खेलको मजा लिन सकुन् चार वर्ष अघि नै एक दिवसीय मान्यता पाइसकेको देशमा एउटा रङ्गशाला समेत नहुनु ठुलो विडम्बना हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको यो किर्तिपुर क्रिकेट मैदान पनि त्रिभुवन विश्वविद्यालयको खेल मैदान हो झन्डै तिस वर्षको इतिहास बोकेको यस मैदानले अझै पनि रङ्गशालाको रूप लिन सकेको छैन मैदान अन्तर्राष्ट्रिय स्तरको भए पनि भौतिक संरचनाको दृष्टिले गरिब छ सरकारले त्रिभुवन विश्वविद्यालयको भी यो कृतिपुर मैदानको विकल्पका रूपमा मुलपानी क्रिकेट मैदानलाई अघि सार्यो करोडौँ रुपियाँ बजेट खर्चेर बनेको मुलपानी क्रिकेट रङ्गशाला पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन यदि मुलपानी क्रिकेट रङ्गशाला खेलका लागि तयारी अवस्थामा हुन्थ्यो त सायद आम नेपालीले यो हदसम्मको जोखिम मोलेर क्रिकेट हेर्ने युगको अन्त्य हुने थियो धेरै विकसित देशको उदाहरण दिने हामी अहिले पनि रुखको आँगामा झुन्डिएर आफ्नो देशको समर्थनमा हुटिङ पर्ने अवस्थाबाट गुज्रिनु परेको छ अब हाम्रो लसीभन्दा माचिल्लो हो भने हामीले पूर्वाधारमा लगानी गर्नैपर्छ राज्यले त्यसमा लगानी गर्नैपर्छ राज्यले राजेल त्यसमा चाहिँ दायित्व पुरा गर्नैपर्छ यो राज्यको दायित्व हो किनकि राज्यले नै सबै कुरा हुँदैन विश्वका ठुल्ठुला पूर्वाधारहरू जति पनि छन् पूर्वाधारहरूमा राज्यले नै लगानी गर्नुपर्छ र हामी राज्यलाई भन्न आएका छौँ तपाईँहरू हामीलाई लगानी गर्नुहोस् हामीलाई खेलाडी रिजल्ट दिन्छन् राजनीतिक दलका आसन र भाषणमा किर्तिपुर र मूलपानी क्रिकेट मैदान जिब्रोमा झुन्डिएको शब्द हो तर यो चुनाव ताका समय आउने र त्यसपछि सेलाउने गरेको छ तर हिजोको खेलपछि प्रधानमन्त्री प्रचण्डले रुखा हाँगामा झुन्डिएर समर्थन गरिरहेको युवा जमातलाई सम्झिएर पनि हुनुपर्छ क्रिकेट मैदानको आवश्यकता महसुस गरेका छन् प्रचण्डले हिजो नेपाल र युएबिचको खेल हेरेपछि तत्काल चारैतिर देखिने स्कोर बोर्ड र फ्लड लाइट देखाउन निर्देशन दिएका छन् त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति तत्कालै स्कोरबोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ यो चाहिँ भएन सबैतिर देखिने हुन पर्यो र त्यहाँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो खेलाडी र दर्शकका लागि आवश्यक पर्ने स्टेडियम निर्माण भौतिक पूर्वाधारमा रकम खर्चिएर रङ्गशाला निर्माणमा सरकारले ठोस निर्णय लियोस् नेपालीहरूले खेल हेर्न रुखको टुप्पामा बसेर जोखिम मल्नुपर्ने दिनको अन्त्य होस् किर्तिपुरको घाँसे मैदानमा बिहिबार देखिएको जनसागर र रुखका बुटामा देखिएका युवा जमातले सरकारलाई कुरिकुरी भनिरहेको छ सरकारले लाज ढाक्ने काम गरोस्